नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले फेरि एकदमै स्पेशल अनि अर्ग्यानिक अनि आजभोलि एकदमै पाइने मिठो तरकारीको रेसिपी लिएको छु। आज चाहिँ मैले बनको यो एकदमै मिठो च्याउ फुटुकी च्याउको रेसिपी तपाईहरुलाई भन्दै छु। यो मैले बनबाट खोजेर लिएर तपाईहरुलाई यहाँनिर आज रेसिपी दिँदै छु। कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु होला। मैले फुटुकीलाई लिए बनदेखि यहाँनिर बडीमा आधा केजी जति होला। यही फुटुकीलाई मैले राम्रोसँग पानीमा यसरी एक गरेर मिची यसमा भएको माटो बालुवाहरू तासिएको हुन्छ। यो कालो कालो देखिने चाहिँ जाँदैन, यो यतिकै हो। र यसलाई कालो कालो फाल्न चाहनुहुन्छ भने खुर्काएर फाल्नुहुन्छ, तर यो कालो कालो जाँदैन। यो यस्तै कालो जातको फुटुकी हो, त्यसैले यो यतिकै हुन्छ। मैले पानीले राम्रोसँग सफा गरेर आलु काटे चाहिँ टुक्रा टुक्रा बनाएर यहाँनिर रेडी गरिसकेँ। र यसको लागि मसला अरु केही पनि चाहिदैन र हेभी मसला पनि यसमा राम्रो मानिदैन। हरियो खुर्सानी लिए मैले, त्यसको सट्टा तपाईले सुकेको खुर्सानी लिन सक्नुहुन्छ। त्यसपछि लसुन अलि बेसी लिए, त्यसपछि तिमुर चाहिँ यति लिए मैले। तिमुर पनि आवश्यकता अनुसार, धेरै राख्यो भने धेरै नै रमरम गर्छ। त्यसैले अब यति मसलामा मैले एकदमै मिठो झोल भएको फुटुकीको रेसिपी सिकाउँदै छु। अब मैले पकाउन सुरु गर्छु। यो यस्तो देखिरहेको कालो कालो अलिकति छिप्पिएको हो र यो चाहिँ एकदमै कोमल फुटुकी हो। यो आजभोलि पाइने च्याउ एकदमै मिठो र राम्रो च्याउ मानिन्छ। अब यसलाई मैले यहाँनिर यसको मसलाको लागि सुरुमा तिमुरलाई यही ओखलमा मैले थिच्दै छु। धेरै मसिनो नबनाए पनि हुन्छ र तपाईलाई कतिको बनाउन मन छ त्यही अनुसार बास दिने हो बास्नको लागि। त्यसपछि लसुनलाई पनि यसैमा राखेर मैले लसुन र तिमुरलाई एकै ठाउँमा थिचेँ। त्यसपछि मैले प्यान तताएँ र प्यानमा आवश्यकता अनुसार तेल राखेँ र तेल एकदमै तातिसकेपछि राम्रोसँग तातिसकेपछि मैले तिमुर र लसुनलाई फुराउँछु सुरुमा। र तिमुर र लसुनलाई फुराउँदै गरेर यहाँनिर अलिकति रातो रातो हुन्जेल फुराउने र यसमा तिमुर र लसुन फुराएसँगै बेसार पनि राखिदिने र बेसारसँगै एकछिन चलाइदिने। र मैले आज यही एउटै भिडियोमा दुईवटा रेसिपी दिँदैछु। एउटा फिक्का पानीबाटमै यसको रस बनाउने र अर्को पिठो मिक्स गरेर। यसरी तिमुर र लसुन फुरिसकेपछि मैले थोरै फुटुकीलाई राखेँ। सुरुमा मैले यसलाई पिठो मिक्स नगरेर पानीसँग मात्रै ग्रेभी बनाउँदैछु र यसरी फुटुकी राखेर राम्रोसँग चलाउँदै लैजाने र चलाउँदै गर्ने बेला यो च्याउबाट थोरै थोरै पानी निस्किन्छ। यो पखालिएको हो, त्यसैले यो च्याउबाट निस्किएको पानी पनि राम्रोसँग सुकुन्जेलसम्म चलाउँदै पकाउँदै गर्ने र आवश्यकता अनुसार नुन राखेँ र नुनसँग पनि राम्रोसँग एकछिन चलाइदिने। र यसमा तपाईलाई अरु मसला जिरा अनि धनियाको दाना राख्न चाहनुहुन्छ भने पिसेर राख्न सक्नुहुन्छ, तर मलाई चाहिँ लसुन र तिमुर बाहेकको मसला यो बनको च्याउहरुमा राख्न मन पर्दैन, त्यसैले मैले नराखेको। अब यति चलाइसकेपछि बनाइसकेपछि मैले हरियो खुर्सानी पनि राखेँ। तपाईले यो खुर्सानीलाई तेलमै फुराउन पनि सक्नुहुन्छ। मैले चाहिँ तेलमा फुराएन, यतिकै पछाडी राखिदिएँ र यतिकै चलाउँदै लगेर यो थोरै पानी निस्केको छ, यो पानी सुकुन्जेल मैले छोपेर पकाउँछु। र यतिको छोपिसकेपछि मुनितिर तासिदै छ, मैले एकछिन बेर चलाइदिन्छु। हेर्न सक्नुहुन्छ यसरी मुनितिर लसुन र तिमुर तासिएको छ। यो तासिन्जेलसम्म मात्रै छोपेर राख्ने, धेरै बेर छोप्ने हो भने फेरि जल्छ, डढेर कालो बन्छ। त्यसैले अब यति भइसक्यो भने मैले यसमा पानी राख्दैछु र पानी राखेर फेरि पनि एकछिन बेर छोपेर पकाउने छु। र तपाईलाई यदि सुक्खा मन पर्छ भने तपाईले पानी राखेर राम्रोसँग पकाएर पानी सुकाएर सुक्खा पनि खान सक्नुहुन्छ। र मैले अब यति पानी राखेर फेरि पनि यो पानी सुकुन्जेल एकछिन पकाइदिन्छु। हेर्न सक्नुहुन्छ अब च्याउ पाकिसकेको छ र खान रेडी पनि भइसकेको छ र यतिको बनेको छ। तर मैले यो भन्दा अझै केही रस बनाउने छु। तपाईहरुलाई चाहिँ यतिकै ग्रेभी खान मन छ भने यतिकै ग्यास बन्द गरेर तपाईले निकालेर खान सक्नुहुन्छ। यतिकैमै एकदमै मिठो हुने गर्छ। तर म थोरै अलिकति
ग्रेभी बनाउँदै छु, त्यसैले प्लस पानी राखेर उम्लिन दिन्छु। अब हेर्न सक्नुहुन्छ मजाले उम्लिसकेको छ। अब यतिको उम्लिसकेपछि मैले यसको रस यति नै बनाउँछु र तपाईहरुलाई यदि रस खान मन छैन भने मैले अगाडि भनिसके तपाईले सुक्खा नै खान सक्नुहुन्छ। र यति भइसकेपछि मैले ग्यास अफ गरिसके र हेर्न सक्नुहुन्छ यसको ग्रेभी पनि एकदमै राम्रो भएको छ र मिठो भएको छ। अब चाहिँ यसैमा मैले अर्को रेसिपी बताउँदै छु। यहाँनिर फुटुकी छ, यो चाहिँ मैले पिठो मिक्स गरेर यसको झोल, यसको ग्रेभी एकदमै बाक्लो बनाएर तपाईहरुलाई पकाउन सिकाउँदै छु। मैले यहाँनिर थोरै गहुँको पिठो लिएको छु र गहुँको पिठोलाई चिसो पानीमा यहाँनिर घोल्दै छु, यहाँनिर फिटिरहेको छु। तपाईहरुसँग अझ चामलको पिठो छ भने एकदमै बेस्ट हुन्छ र चामलको पिठो छैन भने पनि तपाईहरुले गहुँको पिठोबाट पनि यसको झोल एकदमै ग्रेभी एकदमै मिठो बनाउन सक्नुहुन्छ। यसरी चिसो पानीमा पिठो घोलेर राख्ने, त्यसपछि फेरि यसको मसला त त्यही नै हो, लसुन अनि तिमुर। तपाईलाई यसमा ढुलो खुर्सानी मन पर्छ भने ढुलो खुर्सानी पनि राख्न सक्नुहुन्छ। मैले यो पिठो मिक्स गरेको ग्रेभीमा मैले खुर्सानी नै राख्दैन, मैले लसुन र तिमुरलाई मात्र थिच्दै छु। र वनको च्याउहरुमा विशेष गरेर मसला भनेको लसुन र तिमुर नै हो। लसुन र तिमुर राख्नुको कारण पनि छ, लसुन हरेक चीजको औषधि मानिन्छ, त्यसैले वनको च्याउमा विशेष गरेर लसुन राखेर मात्र खाने गर्नु होला। मैले अब प्यानमा नै पकाउँदै छु र प्यान तताएर तेल राखिसके, तेल आवश्यकता अनुसार राख्ने अनि थिचेको लसुन र तिमुरलाई यसरी फुराउने। जुन अगाडिको ग्रेभी बनाएको थियो त्यही नै हो प्रोसेस, यसमा मात्र पिठो मिक्स गर्ने हो। र यति भइसकेपछि मैले फेरि बेसार राखेँ अनि बेसार राखिसकेपछि अब राम्रोसँग चलाइदिन्छु एकछिन बेर। लसुन र तिमुर यसरी फुलिसकेपछि अब मैले यहाँनिर भएको फुटुकीलाई राख्दैछु र यसलाई राखेर अब राम्रोसँग चलाइदिने। यसरी चलाउँदै गर्ने बेला फेरि पनि यो फुटुकीबाट थोरै पानी निस्किन्छ, केही हुँदैन। त्यो पानी निस्किए पनि पानी सुकुन्जेल तपाईले छोपेर पकाउन सक्नुहुन्छ या उल्टाइ पल्टाइ गरेर चलाइराखेर पनि पकाउन सक्नुहुन्छ। यसलाई मैले राम्रोसँग यसरी नै चलाउँदै छु। अब मैले यहाँनिर आवश्यकता अनुसार नुन राख्छु र नुन राखेर पनि फेरि पनि मैले एकछिन बेर राम्रोसँग चलाउँदै छु। र यसमा चलाउँदै अलिकति पानी निस्किएको छ, यो पानीमा राम्रोसँग पाकोस् भनेर मैले छोपेर पकाउँछु एकछिन। र छोपेर पकाइसकेपछि यतिको बनिसकेको छ र धेरै बेर नछोप्नु होला, मुनि तासिन सक्छ। यतिको भइसकेपछि एकचोट छोपेर पकाइसकेपछि अब मैले यो पिठो घोलेको पानी राख्दै छु र पिठो घोलेको पानी राखिसकेपछि फेरि पनि एकछिन बेर चलाइदिने। त्यसपछि यसमा प्लस अरु पानी थपेर यसलाई राम्रोसँग 5-10 मिनेट उम्लेर पाक्न दिने। हेर्न सक्नुहुन्छ यो एकदमै मज्जासँग पाकिरहेको छ र यसरी छोप्दै पकाउँदै गर्दै गर्दा यो च्याउ चाहिँ पाकिसकेको हुन्छ र खान रेडी भइसकेको हुन्छ र तपाईले पिठो मिक्स गरेर एकदमै ग्रेभी बनाएर पनि यसरी खान सक्नुहुन्छ। र आज मैले दुईवटा रेसिपी एउटै भिडियोमा राखेको छु। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला भन्दै आजको यो फुटुकी च्याउको भिडियोबाट छुटिन्छु। नमस्ते।